हाम्रो माग भनेको एउटै मात्र हो, बलात्कारी कुनै पनि हालतमा उम्किन पाउनु हुँदैन र बलात्कारीले फाँसीको सजाय पाउनै पर्छ। जबसम्म पीडित पक्षले न्याय पाउँदैन तबसम्म हामी यसरी नै सडकमा न्यायका लागि पीडितका हकितका निम्ति हामी निरन्तर सडकमा आउँछौँ, आवाज उठाउँछौँ र बुलन्द आवाज लिएर अघि बढ्छौँ। हाम्रो एकमात्र माग भनेको पीडित पक्षलाई न्याय दिने हो। हेर्नु, यो जति पनि बलात्कारका केसहरू कहिलेकाहीँ सल्भ नभएका केसहरू छन्, यसमा हाई पोलिटिकल प्रोटेक्सन पनि भएको सुन्नमा आएको छ। अब कस्तो हुन्छ भन्दा बलात्कारको घटनामा सरकार किन बहिरो बनिरहेको छ, अहिलेसम्म किन एक्सन लिन सकिरहेको छैन, किन फाँसीको विरुद्ध फाँसीको सजाय लागू गर्न सकिरहेको छैन? तत्कालीन 1946 संविधान संशोधन गरेर कुनै पनि हालतमा बलात्कारलाई फाँसीको सजाय दिनुपर्छ। जबसम्म बलात्कारीले फाँसीको सजाय पाउँदैन तबसम्म हामी कुनै पनि हालतमा आवाज उठाउन छोड्दैनौँ। हाम्रो माग भनेको एउटै हो, बलात्कारीले फाँसीको सजाय पाउनै पर्छ। हाम्रा दिदीबहिनीहरू समाजमा चाहे दिउँसो होस् चाहे राति होस् हिँड्दाखेरि ढुक्कले शिर उठाएर हिँड्न पाउनुपर्छ भन्ने हाम्रो आवाज हो। कोरोनाको सङ्क्रमण छ, अहिले पनि छ, केही हदसम्म थोरै कम भएको हामीले अलिकति भए पनि महसुस गर्न पाएका छौँ। तर कुनै पीडितले कुनै पीडित बलात्कारबाट कुनै महिला दिदीबहिनीहरू पीडित हुनुहुन्छ भने हामी यी कुराहरूलाई मध्यनजर गर्दै आवाज उठाउँछौँ। हामी त्यो कुरामा पनि सजग छौँ। अहिले हामी यहाँ त्यति धेरै पनि 100-150 लिएर पनि आएका छैनौँ, केही लिमिट 25-30 लिएर आएका छौँ, ताकि प्रहरी साथीभाइहरू हुनुहुन्छ। पहिलो सरकारले अब कान खोल्नुपर्छ, तत्कालीन संविधान संशोधन गरेर फाँसीको व्यवस्था लागू गर्नैपर्छ त्यसमा कुनै पनि हालतमा। हाम्रो आन्दोलनको मेन उद्देश्य भनेको अब आजदेखि होइन, आजदेखि नेपालमा कोही पनि बालिका कोही पनि महिला बलात्कृत भएर मर्नु नपरोस्। हामीले यो अरू बेलाको जस्तो एक मौसमी आन्दोलन जस्तो यो आन्दोलन हुँदैन, हामी गर्दैनौँ त्यस्तो। हामी त्यो मौसमी आन्दोलन जस्तो हुन पनि दिँदैनौँ। जुन दिनसम्म संविधान संशोधन नभए भएर बलात्कारीलाई मृत्युदण्डको सजाय घोषणा हुँदैन त्यो दिनसम्म हामी निरन्तर लगातार एक वर्ष दुई वर्ष कति हुन्छ हामी सडकमै हुन्छौँ। 10 वर्षको बच्चालाई बलात्कार गरोस्, 3 महिनाकोलाई गरोस्, 9 महिनाकोलाई गरोस्, उसको सजाय भनेको चाहिँ 10 वर्षको कैद मात्रै हो होइन। तर त्यो त पर्याप्त छैन। अब हामी बलात्कारीलाई फाँसी भयो भने दुईदेखि दुईजना तिनजनालाई बलात्कारीलाई त्यसरी मारियो भने एउटा जुन व्यक्ति उसको जुन दिमागमा एउटा सोच हुन्छ नि त्यसो गरौँ, त्यो विचार नराम्रो सोच हुन्छ, त्यो चाहिँ उसले अलिकति त्यो सोचाइमा कम हुन्छ कि जस्तो लाग्छ। किनभने उसले के सोच्न बाध्य हुन्छ भने मैले कसैमाथि बलात्कार गरेँ भने मैले मर्नुपर्छ भन्ने सोचले, मर्ने सोचले पनि त्यो व्यक्ति चाहिँ मर्ने सोचले पनि त्यो व्यक्तिले त्यो कदम नउठाउन सक्छ, उठाउँदैन पनि। र बलात्कार 20-30% त्यसले पनि घटेर जान्छ, निर्मूलै त नहोला तर केही मात्रामा घट्छ। कस्तो पनि हो भने कुन पुरुषको दिमागमा कुन विचार आ हुन्छ त्यो कसैले पनि, कसको दिमागमा के विचार हुन्छ त्यो कस एक अर्काको दिमाग कसैले पनि पढ्न सक्दैन है। तर पनि के गर्न सकिन्छ भने एउटा ट्रेनिङहरू हुन्छ नि, जस्तो सेल्फ डिफेन्स ट्रेनिङहरू सबै स्कुल कलेजमा 12 वर्षदेखि माथिको बच्चालाई हुन्छ कि नर्सरी एलकेजीदेखि पढ्ने बच्चालाई पनि बिस्तारै बढाएर हुन्छ सेल्फ डिफेन्स ट्रेनिङ दिने होइन। उनीहरूलाई चाहिँ अब कुनै केही पदार्थहरू हुन्छ त्यो पेपर स्प्रेहरू टाइपको त्यो भन्छ हो त्यस्तोहरू बोक्न लगाउने, कुनै व्यक्तिले इनएप्रोप्रिएट टच गर्यो भने होइन नराम्रो टच गर्यो भने पनि उनीहरूले परिवारलाई आफू आफ्नो ठुलो व्यक्तिलाई भन्न सिकाउने हो त्यसो गर्यो भने केही न के हामी सेफ हुन सकिन्छ। हाम्रो छोराछोरीलाई पनि हामीले त्यही सिकाउनुपर्छ को अब हामीले चाहिँ अहिले धेरै मास बटुलेर गर्ने भन्दा पनि थोरै गर्ने 20-50 गर्ने 20-50 जनाले गरे पनि एउटा क्रिएटिभ टाइपले गर्ने, नयाँ नयाँ यो विचारहरू आओस्, सबैले मासै नबाट मास नै भेला नभए पनि मान्छेले बुझुन् यो चाहिँ बलात्कार विरुद्धको आन्दोलन हो, हामी पनि उठ्नुपर्छ, हामी पनि आवाज हामीले पनि आवाज उठाउनुपर्छ भन्ने चाहिँ बुझुन्।